This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। दर्शक, यतिखेर हामी जनता जान्न चाहन्छन् कार्यक्रममा लगातार बहस गरिरहेका छौँ। आज हामी हाम्रो देशमा अझै पनि नेपाली जनताले नागरिकता पाएका छैनन्। अझै पनि हाम्रा देशका जनताहरू अनागरिक भएका छन्। किन, कति छन् त नागरिकता नपाउने? यसबारेमा आज हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा इन्जिनियरिङ इन्द्रजी साफी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। हस् सर, धन्यवाद। तपाईँहरू हजुर के का लागि आज आन्दोलन गरिरहनु भएको छ? हामी आफ्नो पहिचानको लागि, आफ्नो अधिकारको लागि। अधिकार पाउनु भएको छैन? छैन। अहिलेसम्म नागरिकता पाउनु भएको छैन। किन पाउनु भएन नागरिकता? यो देशमा कानुन बनाउने मान्छे धेरै भयो। कानुनमा लेखेर मात्रै हुँदैन, संविधानमा लेखेर मात्रै हुँदैन। संविधान लेखेको बमोजिम कार्यान्वयन पनि गर्नुपर्ने सक्ने हिम्मत राख्नुपर्छ। कार्यान्वयन भएन संविधान के कारणले? तपाईँहरू आज जनतालाई बताउनुहोस्। सत्ताको खेलमा, खुर्सीको खेलमा अहिलेसम्म भएको छैन। सत्ताको खेल भइरहेछ, नेपाली जनतासँग खेलबाड गरिरहेछ। कसले खेलबाड गरिरहेछ? यो देशको पार्टीले गरिरहेछ, सत्तामा हिँड्ने मान्छेले गरिरहेछ। तपाईँले नागरिकता किन पाउनु भएन त? तपाईँलाई एउटा हिस्ट्री भन्न चाहन्छु म। यो नागरिकताको खेल आजदेखि होइन, 2009 सालदेखि राजा महेन्द्रको पालादेखि नै भएको छ। 2009 सालमा पहिले नागरिकता ऐन आएको थियो। त्यसपछि 2019 सालमा गएर संविधान र 2020 सालमा गएर तपाईँको नागरिकता ऐन संशोधन भएको थियो। संशोधनमा के लेख्यो? कस्ता व्यक्तिले नेपालको नागरिकता पाउनु? जो व्यक्तिलाई नेपाली लेख्न आउँछ, नेपाली बोल्न आउँछ, नेपाली समुदाय उत्पत्ति देखाउँछ, त्यस्ता व्यक्ति मात्रै नेपालको नागरिकता पाउने भनेछ लेख्यो। के यो देश नेपाली बोल्ने, लेख्ने र नेपाली समुदायबाट उत्पत्ति देखाउने व्यक्तिहरूको मात्रै हो? तर बहस त जारी छ नि। हाम्रो देशमा नागरिकता छ नि, हजुर, बिक्री हुन्छ। बिक्री हुन्छ। त्यो बिक्री हुन्छ भने यो देशको अस्तित्व के हो? देशको प्रतिनिधित्व गर्ने मान्छेहरू कहाँ छ? जो राष्ट्रवादी आफूलाई देखाउँछ त्यो व्यक्ति कहाँ छ? आफ्नो देशको पहिचान, मातृभूमिको आमाको जुन बेचिरहेछ, जुन त्यस्तो गरेर चाहिँ देशभक्ति देखाइन्छ। तर तपाईँलाई थाहा छ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकता सम्बन्धी अध्यादेश ल्याउनु भयो। को लागि आउनुभएको थियो? त्योभन्दा पहिले चाहिँ उहाँले नै रोक्नु भएको। उहाँको जब सरकारमा आउनुभएको थियो उहाँले के भन्नुभएको थियो? चक्लेट हो नागरिकता। जब सत्ताबाट हात खोसियो त्यतिखेर मधेसीतालाई खुसी पार्नका निमित्त तपाईँको चाहिँ अध्यादेश ल्याइयो। अहिले गएर हेर्नु त, अहिले एक शब्द बोलेको छ, अहिले संसद पनि चल्न दिइरहेको छैन। हेर्नु भएको छ नि। तर अध्यादेश चाहियो फेरि पनि नागरिकताको लागि, होइन? अदालतले रोकिदियो। अदालतले रोक्यो हो नि त, अध्यादेश त खारेज गरे हो नि त। अदालतले अध्यादेश रोक्ने, तर पार्टी विभाजन गर्ने अध्यादेश आउँदाखेरि डाइरेक्ट कार्यान्वयनमा आउन सक्ने जुन संविधानमा लेखिसकेको छ, त्यो चाहिँ त्यसको लागि चाहिँ जुन संविधान हजारौंको बलिदान पछि जुन संविधान आयो, त्यही संविधान चाहिँ कार्यान्वयन गर्नका लागि हजारौंको बलिदान चाहिन्छ। यहाँ अब तपाईँहरूसँग विकल्प के छ त? किनभने तपाईँहरू नागरिकताको लागि आज हामी कहाँ आइरहनु भएको छ? हजुर, हामीलाई न्याय खोज्दा खोज्दै हामी कहाँसम्म पुगेनौँ? आजदेखि होइन, तपाईँको 6 महिनादेखि हामी आन्दोलनमा छौँ, सडकमा छौँ। तर यो सरकारले, यो पार्टीले सुनेर पनि नसुने जस्तो, देखेर पनि नदेखे जस्तो गरेछ। के गर्नु हामी यदि हाम्रो बुवामा यो देशको नागरिक हो त हामी कहाँको नागरिक हो भन्नु पर्यो नि त? हामी बाहिरको नागरिक हो होइन भने भन्नुहोस् कुन देशको नागरिक हो? उहाँको जिम्मा लगाउँदा हुँदैन। जुन भुटानीहरू, शरणार्थीहरू नेपालमा आयो त्यो चाहिँ कहाँसम्म पुगिसकेको छ? आफ्ना देशका नागरिकहरू जुन छ, जसको बुवामा नेपालको नागरिकता पाइसकेछ, त्यसको सन्तान चाहिँ कहाँको नागरिक हो भन्नु पर्यो नि त। तपाईँहरू 6 महिनादेखि आन्दोलन गर्नु भएको छ। यस सर। तपाईँको एजेन्डालाई मैले बारम्बार सम्बोधन गरेको छु। सम्बोधन तपाईँले गर्नुभएको छ, तपाईँले गरेर हुँदैन। हामी न्याय पाउँदैनौँ।
तपाईँले हामीलाई न्याय दिलाउनु पर्छ, जहाँसम्म पुग्नु पर्छ। तपाईँ हाम्रो साथमा हुनुहुन्छ? भन्नुहोस्, हामी कतैबाट न्याय पाउने? हाम्रो बुवा आमा देशको नागरिकता पाइसकेछ भने हामी कहाँको नागरिक हो भन्नु पर्यो सरकारले। यति लावारिस बनाएर छोड्नु मिल्दैन। आज पढे लेखे जुन आमा बुवाले लाखौँ खर्च गरेर आज पढायो, त्यही बुवा आमाले आज 10,000 घरमा पठाउन सक्दैन। कुन मुख देखाउनु के आफ्नो समाजको अगाडि, आफ्नो आमा बुवाको अब अगाडि? तपाईँ इन्जिनियर होइन? Yes, sir, इन्जिनियर degree आज holder तपाईँ डिग्री लिएर हिँड्नु भएको छैन, सर्टिफिकेट लिएर हिँड्नु भएको छैन, तपाईँको उसमा छ, झोलामा छ। झोलामा छ, हिँडिरहेको छु। तर तपाईँले जागिर पाउनु भएको छैन। जागिर मात्रै होइन सर, नागरिकता नपारे यहाँ एउटा सिम कार्ड एकाउन्ट के भन्नुहुन्छ, केही गर्न पाएको छैन। म 2.5 वर्ष भइसक्यो मैले डिग्री क्लियर गरेको। अहिलेसम्म म डिग्री बिना आइडेन्टिटी कार्डको मलाई इन्डियाले डिग्री पनि दिइरहेको छैन। केही गर्न पाएको छैन। कति म जस्ता लाखौँ छन् यो आन्दोलनमा लागेको र कति लाख मान्छेले नागरिकता पाएका छैनन् हाम्रो देशमा। तपाईँ आमा जन्मसिद्धका सन्तान मात्रै 5,80,000 र आमाको नामबाट एकल महिलाको नामबाट मात्रै 6,80,000 छन्। यति सुन्दर यो पीडित बनाएर के यसमा हाम्रो घाटा त छँदैछ, तर यो देशको कति ठुलो घाटा छ त सोच्नु न। डिग्री होल्डरहरू आज रोडमा कैको लायक छोडेको छैन यो सरकारले। तर हामी तपाईँहरूलाई नागरिकता दिलाउनको लागि पहल गरिरहेका छौँ। पहल गरेर हुँदैन सर। हामीले सरकारलाई भनेका छौँ, देशका प्रधानमन्त्रीदेखि हामीले विभिन्न तहका आग्रह गरेका छौँ, शीर्ष नेतालाई भनेका छौँ तपाईँलाई नागरिकता दिनुपर्छ। संविधान आएको कति वर्ष भयो सर? 6 वर्ष कटिसक्यो। जुन संविधानमा लेखिसकेको छ अहिलेसम्म कार्यान्वयनमा आएको छैन। संविधान 2072 को धारा 304 अनुसार के भनिएको छ? यदि संविधानसँग कुनै चिज बाजिएको छ भने 1 वर्षभित्र पहिलो अधिवेशनमा त्यो चाहिँ समाधान गर्नुपर्छ। अहिलेसम्म के गरेर बसेछ यहाँ देशका सांसदहरू? के गरेर बसेको छ? अनि तपाईँहरू के गरेर बस्नु भएको छ? तपाईँहरूले दबाब दिनु पर्दैन? प्रदेश सरकारलाई भन्नु पर्दैन? दिँदैछु। हरेक ठाउँमा तपाईँ कहाँ भन्नुहुन्छ? 15वटा जिल्लामा ज्ञापन पत्र बुझाउने कार्यक्रम, धरना बस्ने कार्यक्रम, आन्दोलन गर्ने कार्यक्रम, यही काठमाडौँमा साउन 20-21 गते तपाईँको आन्दोलन गर्ने कार्यक्रम, के भन्छ भादो 17 गते सम्माननीय राष्ट्रपतिज्यूलाई पनि हामी ज्ञापन पत्र बुझाएको छु। कहाँ जानु हामी? कहाँ जान भन्नुहुन्छ? भन्नु न। के यहाँ सर सुसाइड गरेर मान्छे 2जना मान्छे मरेको छ, थाहा छ तपाईँलाई? नागरिकता नपाएर 2जना मान्छे मृत्यु भयो। नपाएर यही तपाईँको पहिलो जुन तपाईँको यो लकडाउन सुरु भएको त्यतिखेर एकजना सुसाइड गरेर मर्छ। यही काठमाडौँमा एकजना जहर खाएर आफ्नो जान दिने कुराको म भनिरहेको छु सर, यो देशमा अझ फेरि कुनै पनि नागरिकता बिहीले यदि नागरिकता नपाएर सुसाइड गर्यो भने यो देशमा हामी छोड्नेवाला छैन सर, छोड्नेवाला छैन। यो यति पीडा के किन हामीलाई? किन तपाईहरुलाई यो पीडा दिने काम राज्यले गरिरहेको छ? राज्य सत्ताले गरेको छ। सम्बोधन गर्न राज्य सत्ता तयार भएको छैन अहिलेसम्म। छैन। तर बाधा अडचन छ नि त, अदालतमा छ नि त, यो मुद्दा त विचारदैछ नि त। सर यो संविधानको कुरा गरौँ न हामी। संविधानको मुद्दा तपाईँ अहिले नै भन्नु, जुन अध्यादेश आइसकेको थियो त्यसमा चाहिँ यसमा चाहिँ कसैको चासो छैन, तर बजेट पास गर्ने चाहिँ सबै मिलेर गर्ने। तर यो देशमा लाखौंको देशको घाटा छ, हेर्नु पर्यो नि त भित्र गएर कि जुन आमाको तपाईँ महिलाको अधिकारको कुरा गर्नुहुन्छ, 50% अधिकारको कुरा गर्नुहुन्छ, त्यो आमाले आफ्नो जुन 9 महिना कोखमा राखेर जुन बच्चालाई जन्म दिन्छ त्यो आमाले आफ्नो छोरालाई पहिचान दिन सक्दैन। कस्तो देश हो यो? कस्तो देश हो यो? यो हामी सबैको देश हो, साझा देश हो नेपाल भन्ने देश। साझा देश हो भने सबै व्यक्ति साझा बराबर हुनुपर्ने हो कि? राष्ट्रियतामा छ नेपाली जनताले कहिले पनि कोहीसँग पनि सम्झौता गरेका छैनन् नि। सम्झौता गरे छैन, तर हरेक चिजमा हामी यहाँ यो देश कहिले कसैको गुलाम भएन मान्छौँ हामी, तर हरेक चिजबाट यसलाई चाहिँ गुलाम बनाएर राखेको छ। हरेक मान्छेको तपाईँको क्यापासिटी जुन नलेज हुन्छ त्यो चिन्ने सक्ने क्षमता छैन यो देशको प्रतिनिधित्व गर्ने व्यक्तिहरूको। तपाईँ कुन फिल्डको भन्नुहुन्छ प्रोजेक्ट सम्हाल्नको लागि भन्नु न, रेडी छु। तर तपाईँलाई नागरिकता दिनको लागि राज्य तयार छैन। किन छैन? दिनुपर्छ। या त हाम्रो बुवा आमा नेपालको नागरिकता पाइसके उहाँले नेपालको नागरिक हुने उहाँलाई भन्नुहोस्, जसको बुवा आमा नेपालको नागरिकता पाइसके चाहिँ फरेन देशमा अमेरिका अस्ट्रेलिया अरू देशमा 5-7 वर्ष बस्दा PR ग्रीन कार्ड पाइन्छ। यहाँ चाहिँ हामी म 28 वर्ष लाग्यो, 28 वर्ष भइसके, 28 वर्ष भइसक्यो नागरिकता पाउनु भएको छैन। यस सर, व्हाट आई डू? टेल मी, टेल अस व्हाट आई डू। यो तपाईको के भन्छ, हरेक पीडा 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 भोगेर हामी अहिले यस्तो ठाउँमा भइसकेछ नि सर। एउटा पार्टिकललाई जुन हुन्छ नि पिटेर
जुन एउटा एटम बम बन्छ नि सबको भित्र यस्ता पैदा बनाइसकेछ यो देशले। अब तपाईँहरूको आगामी आन्दोलनको कार्यक्रम के छ त? अब तपाईँहरू कसरी चाहिँ आफ्नो मागलाई सम्बोधन गराउन चाहनुहुन्छ, पुरा गराउन चाहनुहुन्छ? यो देश हामी के मागेका छौँ सर? जुन संविधान सम्बद्ध छ त्यही त हामी मागिरहेछौँ। कुनै बाहिर कोही मागेछौँ र हामी? जुन कानुन सम्बद्ध छ, संविधान सम्बद्ध छ त्यही त मागिरहेछौँ नि हामी। कुनै बाहिर चिज त मागेका छैनौँ नि। त्यही हामीले दिलाइदियोस्, होइन भने हामी सशक्त रूपमा हुनु चाहिँ यदि हामीलाई मारिदेओस् या जे गरिदेओस्, हामी आफ्नो पहिचानको लागि अब सशक्त रूपमा उत्रिने नै छौँ। यो हजुरलाई म जानकारी गराउन चाहन्छु। तपाईँलाई के लाग्छ कि हामी यो देशको सच्चा नागरिक हो? सरकारले पहिचान्न नसकेको हामीलाई, यो सही सत्य कुरा हो कि होइन हजुर? भन्नु त। होइन, म गिरिमती बालकृष्ण खानलाई पनि भन्न चाहन्छु, उहाँलाई पनि तपाईँलाई सर जुन किसिमको आज समस्या परेको छ त्यो समस्या समाधान गर्नुपर्छ। उहाँलाई पटक पटक हामीले जानकारी गराएका छौँ। फोन नम्बरसम्म उहाँलाई दिनु, एउटा एकजनालाई होइन। यो हाम्रो तपाईँको यो प्राविधिक आन्दोलन आजदेखि होइन 6 महिनादेखि हामी चलाइरहेछौँ। जति पनि नेपालमा संसद मान्यज्यूहरू हुन्छ उहाँलाई रेगुलर, तपाईँ जुनसुकै मान्यज्यू आउँदा सुनिदिनु होला, उहाँलाई रेगुलर चाहिँ हामी फोन SMS गर्ने कार्यक्रम हाम्रो जारी नै छ 6 महिनादेखि। अनि तपाईँहरूलाई नागरिकता दिनको लागि कुनै अप्ठ्यारो छैन? के अप्ठ्यारो छ? अड्काउ फुकाउनु पर्ला, समस्याहरू होला संविधानमा, ऐन कानुनमा? के न, तपाईँ 2072 को संविधान भाग 2(10) मा गएर धारा 10 मा के छ? कुनै पनि नेपाली नागरिकलाई नागरिकताविहीन बनाउने छैन भनेर लेखिएको छ। संविधानको मर्म र भावना अनुसार कोही चलेन नि त। त्यो संविधान बसाएर यतिको शहीद बनाएर के फाइदा? के भयो? यति मान्छेले जान गुमायो, के पायो त? तपाईँ हेर्नु न, जुन म त एउटा कुरा भन्छु, त्यो संविधानको पाना लागू गरौँ न, त्यो संविधानको पाना च्यातेर फ्याल्नु पर्यो, होइन भने लागू गराउनु पर्यो। के भन्नुहुन्छ सर? यो देशमा चाहिँ किन जन्म लियो जस्तो भइरहेछ के? अब किन जन्म लिए के हामी? यत्रो डिग्री होल्डर सथोक क्यापासिटी हुँदा हुँदै पनि एक कदम चल्न सके छैन के हामी? के गर्ने? के गर्नु हामी? यो मर्ने नबाध्ने स्थिति बनाइदिएको छ। कहीँ हिँड्दाखेरि तपाईँ एउटा बाइकको लाइसेन्स एभ्रिथिङको लागि तपाईँको एउटा आइडेन्टिटी भन्नुहुन्छ नि, त्यो तपाईँको सिटिजन। तपाईँ आज यो देशको नागरिक अनागरिक भएर बाँचिरहनु भएको छ। बाँचिरहनु भएको छ कि नर्कको जस्तो जिन्दगी बिताइरहेछौँ हामी? नर्कको जस्तो कहिलेसम्म यसरी हामी भइराख्ने भन्नु न? यही चाहन्छु सर, हामीलाई न्याय चाहियो। तपाईँ दिलाउन सक्नुहुन्छ हामीलाई न्याय? म दिलाउन सक्छु, पहल गर्छु। ऋषि दङलाई जहिले पनि तपाईँको साथमा छ। म यति चाहन्छु सर, जति मान्यज्यू हुनुहुन्छ उहाँहरूसँग लाइभ टेलिकास्ट गराउनुहोस्, उहाँहरूको हाम्रो समस्या देखाउनुहोस्, उहाँहरूको अगाडिमा हामी वार्ता देखाउनेछु, बहस गर्नेछु जनताको पक्षमा। गर्नै पर्छ सर, नभई हुँदैन सर। म आन्दोलनको लागि तपाईँको नवलपरासी पुगेको थिएँ। नवलपरासी सुस्ता पनि गाउँपालिका हजुरलाई थाहा होला। त्यो सुस्तामा तपाईँको म मात्रै जाँदाखेरि मान्छे हात जोडेर रुन थाले क्या। 20-20 वर्ष, 25-25 वर्ष, 30-30 वर्ष नेपालमा बसिसकेको छ र तिनीहरूले नागरिकता पाएको छैन। अहिले भारतीयहरू 2-4 लाख दियो भने एकछिनमा नागरिकता पाउँछ, तर नेपालले नागरिकता पाएको छैन। तपाईँको जन्म कुन जिल्लामा भयो? मेरो धनुषा, गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 3 भरतपुरमा पर्छ मेरो घर। मधेसमा कति जनसङ्ख्या छ नागरिकता नपाउने? ठ्याक्कै सङ्ख्याको कुरा गर्दा सङ्ख्याको कुरा गर्दा पाहाडमा पनि छै, पहाडीहरूले पनि नागरिकता पाएको छैन। तर एउटा कुरा तपाईँ ध्यान लगाएर सुन्नु होला, देख्नु होला, जुन जन्मसिद्धको खेल छ नि सर, यो पहाडमा जन्मसिद्धको सन्तानलाई नागरिकता बाँडिसकेको छ, मधेसमा मात्रै बाँडिएको छैन। जहिले पनि नागरिकताको खेलमा जहिले पनि मधेसलाई टार्गेट गरिन्छ भारतीय भनेर। जहिले पनि लाखौँ छ, लाखौँ। मेरै नगरपालिकामा 1800 जति छ। के गर्ने उनीहरूको जिन्दगीसँग खेलवाड गर्न सकिन्छ? पाइन्छ? कसैको जिन्दगीसँग खेलवाड गर्न पाइन्छ? भन्नु न। जाँदा के भन्न चाहनुहुन्छ? जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत? म यही भन्न चाहन्छु सम्पूर्ण नागरिकताविहीन साथीहरूलाई, यहीबाट भन्न चाहन्छु, जति यो देशमा पीडित छन्, हामी लाखौँ छौँ, लाखौँ। यो देशमा पुलिस प्रशासन कति छ? 1 लाख छन्, हामी 13.5 लाख पीडित छौँ। हामी आफ्नो अधिकारको लागि, आफ्नो पहिचानको लागि आफै उत्रिनु पर्छ यदि यो देशले हामीलाई न्याय दिएन भने। यति भन्न चाहन्छु र ऋषि धमला सर, तपाईँलाई म अनुरोध गर्न चाहन्छु, हरेक कदममा हजुरले हामीलाई साथ दिनुपर्छ। के दिन चाहनुहुन्छ? तयार हुनुहुन्छ तपाईँ? तयार छु म। थ्याङ्क यू सो मच। हस् सर, थ्याङ्क यू।
This program is sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। अनार प्रिमियम राइस। परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।